Hello everyone, welcome back to my YouTube channel. Raja te hamile burgi hatta muni pasa hamro ekta gau ekta sewa samaj jun cha hamro samaj ko naam hami chai rally ma annual general meeting kam picnic bhanera hami jaudai chhau ra hami samasta members haru hami sabai rally lagi rahe chhau almost 60 members haru cha ra hami हाम्रो सेवा समाजको तयार हुँदैछ गाडीलाई सिङ्गार्ने काम सबैजना व्यस्त छ देख्नु हुँदैछ आज रेलीमा रेली पालामा पिकनिक साथै हाम्रो समाजको रेडी गर्दैछु हाम्रो सेवा समाज एकता गाउँ मुर्गी हट्टा मुनि पर्छ र हामी सबै अब मेम्बरहरु गाडीमा बसेर हामी रेली पाला तर्फ लागिरहेछौं हाम्रो जुन चाहिँ पिकनिक यो कम हाम्रो एन्युअल जनरल मिटिङ पनि छ र तपाईँलाई बाटोमा रेलीको बाटोको दृश्य देखाउँदै हामी पालामा तपाईँलाई लानेछौँ No, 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 no. No, but I'm to Pala. Now they too. And this is the way to Pala. हामी चाहिँ पाला बिच आइपुग्यो र स्पट खोज्दैछ यहाँनिर कुन चाहिँ स्पट चाहिँ ठिक होला मतलब लाइक कुन ठाउँ पिकनिक गर्ने यहाँ त प्रायः प्रायः फुलै रहेछ यो ठाउँ चाहिँ राम्रो छ यो जग्गा पकाउने मिटिङ गर्ने पनि हाम्रो सबभन्दा पहिला ब्रेकफास्टको लागि चाहिँ यहाँनिर सुरु गरिरहेछन् र चिया पानी बसाइरहेछन् र यसको लागि तयार भइरहेछ सबैजना ब्रेकफास्टको निम्ति र त्यसको बादमा जति पनि हाम्रो परिकारहरू छ है डिसेसहरू छ त्यसको लागि सबै यहाँनिर तयार गरिरहेको छ नारीहरू सबभन्दा पहिला चाहिँ यहाँनिर हामी जेनरल मिटिङ गर्ने एनुअल जेनरल मिटिङ र त्यसको लागि हाम्रो समाजका सभापति अनि सेक्रेटरी बसेर यहाँनिर सल्लाह गरिरहेछन् र आजको विषयमाथि के चर्चा गर्ने त्यहाँनिर सबैजना यहाँ सेक्रेटरी सल्लाहकार एवं हाम्रो सभापति बसेर यहाँनिर तपाईँले देख्नुहुँदैछ यहाँनिर उनीहरू डिस्कस गरिरहेका छन् र अरू व्यस्त छन् सुरुवातमा सचिव
आजको वार्षिक सभामा हाम्रा सेवा समाजका पद अधिकारीगण एवं सम्पूर्ण सदस्य सदस्यवर्गलाई अथवा गाउँले परिवारलाई भनौँ आन्तरिक हृदयबाट स्वागत जनाउँदछु। आजको यो हाम्रो आम वार्षिक सभामा सभा मात्र नगरेर एकअर्कामा एकताको रूप राम्रो प्रकारले बसोस् भन्ने हेतुले यस स्थान रेली खोलामा वनभोजको पनि कार्यक्रम गरेका छौँ। हाम्रो सेवा समाज एकता गाउँ कार्यक्रम पाउँ टोमा जम्मा यसरी 28 घर परिवारको सदस्य सदस्य हुनुहुन्छ। यही 28 घरको सदस्यहरू हामी एक भएर बसौँ जसमा सबैले ब्रेकफास्ट जुन चाहिँ छ त्यो नास्ता लिइरहेछन् र देख्नु चाहिँ तपाईँहरूले सबैले आफ्नो आफ्नो ब्रेकफास्ट लिइरहेछन् मधुर गीत र ब्रेकफास्ट पछि चाहिँ यहाँनिर हाम्रा जुन चाहिँ समाजका जुन सक्रिय नारीहरू खानाको लागि अगाडि बढिरहेछन् र गीत पनि सुरु भइरहेछ। हजारों
Dami, dami, hey! Santa, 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 Sant
دامي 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 مرة مرة
सबै जना नाचिरहेका छन् र अन्तमा हाम्रो समाजको जुन पिकनिकको अन्तिम क्षणमा है हामीले मेमोरीको लागि कतिपय फोटोहरू यहाँनिर हालेका छौँ यो सदैव यो सम्झना रहन्छ र सदैव यो याद रहनेछ थ्याङ्क यू फर वाचिङ माई च्यानल